मन पनि गर्ने अब दबाब धम्की सबै प्रयोग हुन्छ यसले मुलुकलाई एकदिन अप्ठ्यारो मैले आज भने हो रे नेपालको यो अहिलेको जो स्वरूप र तस्बिर छ नि यसमा काया पलट हुन्छ मेरो चाहिँ राइफाई गर्न तिमीहरु चाहिँ धुर्बे हात्ती हौ ल हेर तिमीहरुको व्यवस्था विदेशीहरुको अबको प्रयोग थलोको केन्द्रबिन्दु एमाले हो अहिले निर्वाचन होस् त केपी ओलीको अग्रता हुन्छ अहिले यो सबै मिसरमा भइराछ कतिचोटी भने तिमीहरुको एमसीसीको डिबेटमा मलाई पनि एकचोटी टासन छेउमा कहिले पनि टासेनन् नि त आरएसएस र चाहिँ तपाईको सीआईको सेन्टर लागिराछ अहिले ती गद्दारहरु को तिनीले के भनेछ त्यहाँ तिनीहरूको पनि अनुहार बाहिर आउनु पर्यो के लेखे तिनीहरू त्यहाँ भित्रबाट नेपाल विरुद्ध आपराधिक क्रियाकलाप अगाडि बढाउने सम्पूर्ण योजनामा आरएसएस अहिले लागि परेछ क्याबिनेटलाई पनि विश्वासन लिँदैनन् भने यिनीहरू त अब यस्ताले जनतालाई विश्वासन लिन्छन् त यिनीहरूले तर एमसिसी पारित गर्ने कुरा गर्ने बित्तिकै यिनको पार्टी पनि रहँदैन त हेलिकप्टर प्रवेश गर्यो भने त्यसको वास्तविकता के हो तिनकै जस्तो कुरा त हुँदैन कतै यहाँको सेना पनि सामेल भइसकेका छ एमाले र काङ्ग्रेसको गठबन्धन बन्नेतिर जाँदैछ अरे अर्को एउटा सोफा एग्रिमेन्ट छ एकचोटि हुम्लाको बारेमा पनि बजाऊ न त अन्तर्वार्ता भाइ बजाऊ बम आक्रमण हो अथवा कसैको हत्याहरू हुन् त्यहाँबाट डाइभर्ट कोसिस गर्ने मैले भने अन्तिम प्रयास उनीहरू गर्छन् एमसिसीलाई नै लिएर गठबन्धन टुट्ला जस्तो छ जसले सङ्कट उत्पन्न गर्यो तिनी शक्तिहरू पनि गहिरो सङ्कटमा फस्दै गए एमसिसीमा तिमी आफ्नो मान्छे मात्रै नलैजाऊ हामीलाई पनि लैजाऊ यो पुरै अपराधी जमात एउटै मिसनमा लागिरहेछ तैँले जनमुक्ति सेना भनिस् अहिले कहाँ पुरै त्यो जनमुक्ति सेना भन्नु परेन भने यो यिनीहरूका बिचमा उत्पन्न भएको सङ्कटको पराकाष्ठा हो त्यत्रो बाटो बन्दासम्म अनि के हेरेर बसिरहेको त लोकल प्रशासक एउटा डरलाग्दो चाहिँ नेपाल विरोधी एउटा मिसनमा प्रयोग भइसकेका थिए यी बन्दुकारीहरूलाई चाहिँ यस्तै हुन्छ डेमोक्रेसी ल हेर तिमीहरूको नाङ्गो नाच जब जन्म राख्या त किन हो भन्छ भने त्यो भोलि प्रचण्डसँग मिल्न घुम त्यो बाटो बनाएको हो मान्छेलाई रिस खा आफू बुद्धि खा अरू अरे के अभागीलाई खाने बेलामा रिस उठ्छ अरे नेपालमा उनले अन्तिम शक्ति लगाउँछन् माओवादीको अगाडि त यी त चल्ला हुन् शेरबहादुरको पनि कुनै अस्तित्व छैन यिनीहरूलाई खेलाउने टुक्र्याउने लडाउने भताभुङ्ग पार्ने यो क्रम जारी राख्छन् नेपालका जनतालाई नागरिकता दिनको लागि पारि सोध्नुपर्ने हो नेपाल एउटा चाहिँ ठुलो उथल पुथलको चरणमा प्रवेश गरिसकेको छ गद्दार भन्नु भने पनि फरक पर्दैन अझ खराब बाटोतिर यो जान्छ हार गुहार मागिरहेछन् सहयोग गर्न तब कोही पनि आउँदैन त्यस सिद्ध्याउने अराष्ट्रिय व्यवस्था हो र यिनीहरूलाई जिरोमा ल्याइदिए नेपालमाथि कुनै चाहिँ गडबडी गर्ने यिनको योजना अगाडि बढेको म देख्छु सर्भरवाला सडकमा चिन र चाहिँ रुसका विरुद्धमा यिनीहरू मुभ गरिसकेका छन् अहिले जे जे उत्तर दिएको छ त्यहाँ 11 बुँदेमा कसलाई कसले पत्याउँछ र नेपालमा अब उथल पुथल सुरु भयो काङ्ग्रेस एउटा मिसनमै छ सिआईको मिसनमै छ अनि आफैले थुकेको थुक चाटेर चाहिँ त्यही भूमिकामा बसे यिनीहरू यहाँ अर्कै गम्भीर खेल हुनुपर्छ भित्रभित्रै त्यो उनीहरूको अब अन्तिम प्रयास हो अहिलेको सरकार पनि आर्जु राणाकै सरकार हो भनेपछि सबैलाई सडकमा उतार्नु पऱ्यो फ्याँक्थे जनताले जनताको कुरा पनि सुन्नुहोस् न काइद गाँटे को भरपर्दो चाहिँ सरकार अब सिआइएको निम्ति बन्दैन अनि यिनी किन महेन्द्र बहादुर पाण्डे त भन्दैनन् त यिनीहरू गठबन्धन शेरबहादुर र माधव नेपालकै पनि हुन सक्छ हामीले बाटो बिराइसकेको छ हामी यो बाटोमा एकदमै सजग हुन जरुरी छ हेल्लुमा जाऊ न भाइ नङ्गा नाच्ने हो डेमोक्रेसीको नाममा अब प्रयोग एमाले हुन्छ छिन्नभिन्न पनि एमाले हुन्छ संसदमा जे खालको स्थिति देखियो त्यसले कस्तो सङ्केत गर्छ र त्यो बैठकलाई तपाईँले कसरी हेर्नु उडार्छ त्यो त मेरो अब पूर्व अनुमानित नै हो मेरो लागि त अझ कम भयो त्यहाँ हाना हान्नै हुनुपर्ने मानिलिउँ गङ्गा चौधरी माथिसम्मै जान पाए कि भए त तिनै रक्तपात भइहाल्थ्यो तिनले त्यो साडी लगाएको हुनाले सम्भव भएन माओवादीको जस्तो पेन्ट लगाएको भए त जम्प गरिहाल्थिन् अब अनुमान गर्नु त त्यसपछि के हुन्थ्यो होला मैले चाहिँ 15 दिन अगाडि भनेको यहाँ रक्तपात हुँदैछ भनेर किनभने जसरी यिनीहरूले एमालेलाई चिथोरे त्यो कुनै पार्टीले सहन सक्ने कुरा थिएन त्यो चरम दुर्व्यवहार हो नि एउटा पार्टीलाई अङ्गभङ्ग गर्न सिङ्गो राज्यसत्ता लाग्नु काल्पनिक आरोप लगाएर प्रतिगमन गर्यो भन्नु त्यो सबै काल्पनिक कुरा थियो नि त उसले चाहिँ धन्न उसले त्यो धैर्य धारण गर्यो म छक्क परेँ तर अझ खराब बाटोतिर यो जान्छ एमाले भनेको त्यही पार्टी हो जसको नेता माधव कुमार नेपाल हुनुहुन्थ्यो र त्यो हाउस 56 दिन अवरुद्ध भएको थियो तिनै माओवादीले दीक्षित गरेका नेता कार्यकर्ताहरू त्यहाँ छन् जसलाई चाहिँ रामकुमारी झाँक्रीले हत्यारासम्म भन्न भ्याइन् यो कुरा एउटा पार्टीले सहिरहन सक्दैन जसरी सभामुखमाथि प्रश्न उठ्यो जस्तो संसदभित्र सभामुख नै सभामुखलाई नै लक्षित गरेर मुर्दाबाद भनिएको स्थिति चाहिँ यो पहिलो होला यस्तो खालको अवस्थामा पनि निर्लज्जतापूर्वक त्यो सभालाई चाहिँ निरन्तरता दिन खोजिरहे सभामुखले र उनले कुनै त्यो द्वन्द्वलाई कम गर्नका निम्ति राजनीतिक भूमिकाका लागि दलहरूलाई दलका शीर्ष नेताहरूलाई कोर्डिनेसन गर्न सकेको देखिएन
सभामुख कस्तो खालको भूमिका खेलिराखेका छन्, के देखिन्छ सभामुखको मनोविज्ञान डर्छ, त्यो हेर्दा तपाईँले के देख्नुभयो? त्यो मनोवैज्ञानिक रूपले हेर्दाखेरि चाहिँ तिमीहरूको यो बोकाको राजखानी राखेर रा, भैँसीको मासु बेच्ने ठाउँ भनेको यस्तै हो भनेर देखाउने त्यो अभिप्राय हुनसक्छ भित्र मनोविज्ञानको कुरा गर्दा। किनभने कमल थापाहरूको पनि यही थियो, तिमीहरूको यो संसदीय व्यवस्था भनेको भाँडो, यो चल्दैन, यो चाहिँ देश सिद्ध्याउने अराष्ट्रिय व्यवस्था हो, यो व्यवस्थामा जे पनि गरे हुन्छ भनेर उनीहरू चाहिँ रत्यौली खेल्थ्यो नि त्यहाँ। आइतबार सूर्यबहादुर प्रधानमन्त्री हुन्थ्यो, सोमबार लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री हुन्थे, अनि कमल थापा सिंहदरबारबाट एउटा पार्टीको झन्डा हलाउँदै नारायणी पुगेका हुन्थे, त्यहाँबाट फर्किँदा अर्को पार्टीको मन्त्री भएर फेरि त्यही सिंहदरबार छिर्थे। एउटा विकृत र भ्रष्टीकरणको एउटा नाङ्गो रूप थियो क्या त्यो। अब यो सबै यिनै कथित कम्युनिस्ट र काङ्ग्रेस भन्नेहरूले प्रवर्तन गरेको दुश्चरित्र थियो, तर नेपाली गौरवशाली तथा महान नेपाली जनताले यी फटाहरूलाई साइजमा नराखिकन भएन भन्ने एउटा दृढ निर्णय गरेर यिनीहरूलाई जिरोमा ल्याइदिए। तर जसले यो गरेको यी गर्नेहरूमा चाहिँ अहिले पनि रूपान्तरण छैन भन्ने कुरा ठ्याक्कै त्यहाँ देखिन्छ। तर त्यही राप्रपाको दुश्चरित्रलाई चाहिँ माओवादीले त्यही अनदेखा गरिकन अगाडि बढेको जस्तो देखिन्छ। पहिलो चाहिँ यो मनोविज्ञान जस्तो लाग्छ। दोस्रो, आखिरी माओवादीको अगाडि त यी त चल्ला हुन्, शेरबहादुरको पनि कुनै अस्तित्व छैन, एमालेको पनि कुनै अस्तित्व छैन, यी सबै एजेन्डा माओवादीकै हुन्। धर्मनिरपेक्षता उसैको हो, अन्तरिम संविधान उसैको हो, अन्तरिम सरकार उसैको हो, संविधान सभा उसैको हो, गणतन्त्र सबै उसैको हो नि त। हाम्रो चाहिँ घरबारीमा हाम्रो बिर्तामा आएर तिमीहरू चाहिँ राइफाई गर्न, तिमीहरू चाहिँ धुर्वे हात्ती हौ, ल तिमीहरू जे देखाउनुपर्छ देखाऊ भनेर चाहिँ गन्ती नमन्तीको दिशामा अग्नि सापकोटा अगाडि बढेको हो कि भने जस्तो देखिन्छ। तर अब राजनीति धेरै बिग्रिसक्यो, अप्ठ्यारो बिग्रिसक्यो, र संसदीय व्यवस्थाको संसदीय मूल्य मान्यता पनि त्यो होइन, संसदीय गरिमा भन्दा त बाहिर गयो उनको चिन्तन, यदि त्यस्तो हो भने त उनीहरू संसद अब कसरी अगाडि बढ्छ डाक्टर साहब? संसद अगाडि बढ्न सक्छ अब होइन, संसद बैठक त उहाँले त्यो संसद अगाडि बढ्दैन त उनीहरूलाई त केही तातो मान्ने उनीहरूको उनी मैले भनिहालेँ नि अघि नै भनिनँ, यो बोकाको राजखानी राखेर भुइँसीको मासु बेच्ने ठाउँ हो भन्ने बुझाइ छ माओवादीको। ल हेर तिमीहरूको व्यवस्था भनिरहेछ त परोक्ष रूपमा, अब यिनीहरूलाई आफ्नो व्यवस्थाको माया लाग्छ कि लाग्दैन त? यी धन्दुकारीहरूलाई चाहिँ जसले यसलाई डेमोक्रेसी हो भनेका छन्, यिनीहरूले गरेको अभ्यास डेमोक्रेसी हो कि होइन त? यस्तै हुन्छ डेमोक्रेसी? डेमोक्रेसीमा त शेरबहादुरलाई प्रतिपक्षमा बस्ने आदेश हो, एउटा म्यान्डेट लिएर आउने, अर्को राई फाँडो त्यहाँ गर्न पाइन्छ? ल हेर तिमीहरूको नाङ्गो नाच भन्ने विषयवस्तु मात्रै त्यहाँ प्रस्तुत भइरहेछ। भनेपछि यो सन्तानको आमा को हो त? यो संसदीय व्यवस्थाको आमा को? आमाले बाहेक अरूले त बच्चाको त रक्षा गर्न सक्दैन। यसको चाहिँ यो टुरो हो, यो जस्तो एउटी सौतेनी आमाले देख्छौँ नि हामी, काहीँ आँखा फोरिदिए भनेर, काहीँ कान घोजिदिए भनेर कस्तो नराम्रोसँग चाहिँ पिटिराखेको देखिन्छ, कस्तो आमा होला त त्यो? कुनै अर्काको सन्तानलाई त्यसरी चाहिँ घातक हमला गर्ने भने चाहिँ कस्तो आमा होला त त्यो? आमा त आमै होला नि त्यो, कसैकी त आमै होला नि त त्यो, तर सिम्पली त्यो सौताको छोरो हो, छोरी हो, अनि त्यो आमा भए पनि त्यो रूपमा आइराखेकी छ भनेपछि यी त्यस्ता खालको आमा हुन्। अब यसको वास्तविक आमा चाहिँ को त? यसको जन्मदाता को हो? नेपालमा संसदीय व्यवस्था को जन्मदाता को? जस्तो हामी भन्छौँ नि बारम्बार यहाँ मान्छेहरू मलाई नै सोधिरहेका हुन्छन्, व्यवस्था त असफल जस्तो भयो, तपाईँको कुराले पनि व्यवस्था असफल जस्तो देखियो, के विकल्प छ त? मैले भने यसको विकल्प त यो भन्दैछ, अर्को छँदै सक्दैन, किनभने एक्काइसौँ शताब्दीमा लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हुनसक्छ। त्यसो भने मैले कति लाल बुजकट भन्छन् नि सुरेन्द्र केसी यता उता, कतिले त प्रतिगामी के यस्तो केही पनि बाँकी राखेको छैन नि त, त्यो कसले भनेको भन्दा जसले यो यसको गम्भीरता बुझेको छैन। अब त्यो गम्भीरतामा छलफल गर, किन आजको स्थिति आयो त? मैले भन्दै प्रतिगामी चाहिँ यिनीहरू हुन्, तर त्यो प्रतिगामीको ट्याग चाहिँ केपी ओलीमाथि लगाइयो, अब के भन्छन् त? अर्काको पार्टी फोड्नु अनि एउटा म्यान्डेट लिएर आएर अर्को भूमिकामा प्रस्तुत हुनु अनि एउटा चिन्हबाट चुनाव चिन्ह जितेर आएर अर्को चुनाव चिन्हमा लगेर शिर चाहिँ बिछ्याउनु प्रतिगमन हो कि? तैँले यो के गरेको मन परिगर्ने? त के निरङ्कुश होस्, त निर्दलीय होस्, त पञ्च होस् भन्नु चाहिँ अग्रगमन हो? कुन चाहिँ अग्रगमन हो? यसमा डिबेट गरौँ।
मैले कतिचोटि भने तिमीहरूको एमसिसीको डिबेटमा मलाई पनि एकचोटि टाँसन छेउमा कहिले पनि टाँसेनन् नि त. जे म भन्दैछु यो अग्रगमन हो कि त्यो चाहिँ अग्रगमन हो त यसलाई ट्याली गरेर हेर. सदाकाल झुट समाजलाई भाँडेर हिँड्ने हो डाक्टर साहब. यो सन्दर्भमा नि जसरी प्रतिगमन होइन ओलीको स्वेच्छाचारी कदम हो, असंवैधानिक र स्वेच्छाचारी कदम हो, प्रतिगमन होइन भनेर तपाईँले सुरुका दिनदेखि भन्नुभयो र अहिले आएर कालान्तरमा जुन खालको भूमिका देखिएको छ अहिले सरकारको र अहिलेका गठबन्धन दलहरूको, त्यो हेर्दाखेरि त्यो प्रतिगमन थिएन भन्ने कुरा चाहिँ परमादेशको सरकार पछिका घटनाले पनि पुष्टि गर्दै लगेको छ. तर अझै पनि ओलीमाथि त्यो आरोप त लागिराखेकै छ. त्यो आरोपलाई पखाल्नका निम्ति ओलीले गरेको कसरत जुन छ संसदभित्रदेखि बाहिरसम्म, त्यो कसरतलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ? त्यो चाहिँ गौण कुरा भयो. महत्त्वपूर्ण कुरा के भयो भने अब एमसिसीलाई नै लिएर गठबन्धन टुट्ला जस्तो छ. त्यो त प्रचण्डले भनिसक्यो. अब एमसिसीलाई देखाएर गठबन्धन तोड्ने प्रयास भइराखेको छ भनेर उनी भनिराखेका छन्. त्यस्तो भयो भने त्यसलाई के भन्ने त मानिलिउँ एउटा हाइपोथेटिकल प्रपोजल. अब केपी ओली र शेरबहादुर एक ठाउँमा आएर अनि एमसिसीको प्रकरणलाई अगाडि लानेतिर राजनीति डोर्यायो भने प्रचण्डको भूमिका के हुन्छ त? चित्रबहादुर केसीहरू के गर्छन् त? नङ्गा नाच्ने हो डेमोक्रेसीको नाममा. इस्यु छोड्नु पाइँदैन क्या, इस्यु छोड्नु हुँदैन. इस्यु छोड्ने बित्तिकै लोकतन्त्रको मर्म हुँदैन. उसको धर्म पनि त्यो होइन. लोकतन्त्र भनेको त मुद्दा आधारित राजनीति हो नि त. मुद्दा छोड्नु पाइँदैन. अब चित्र मानिलिनु चित्रबहादुर केसी के गर्छन् त? हामी एमसिसी होइन भन्छन्. शेरबहादुर त एमसिसीवादी हुन्. अब चित्रबहादुर के हुन् त त्यसो भने? चित्रबहादुर एमसिसी विरुद्ध आन्दोलन गर्दैछन् 22 गतेदेखि. के अर्थ भयो त? गठबन्धनको सरकार छ, उही संहिता हुँदैन, फलानु हुँदैन भन्ने केपी ओलीको डिपिएम हुने भने जस्तो कुरा भएन. यो चरित्र चित्रण हामीले गर्नु पऱ्यो र उनीहरू के हुन् त्यो जस्ताको जस्तै देखाइदिनु पऱ्यो. एमसिसीबारे प्रचण्डका पनि विभिन्न खाले समाचार आए. प्रचण्डले एमसिसी कुनै हालतमा पास हुँदैन भने, प्रचण्डले चाहिँ एमसिसी संशोधन गर्नुपर्छ र पास गर्नुपर्छ भने, प्रचण्डले एमसिसीमा यसो भने भन्ने खालका न्युजहरू आइरहेछन्. तर ठ्याक्कै प्रचण्ड के भनिरहेका छन् भन्ने कुरा चाहिँ अझै स्पष्ट भएको छैन कि भयो डाक्टर साहब. तिनवटा कुरा एमसिसीका बारेमा प्रचण्डको के हो तपाईँले बुझेको प्रचण्डको अडान? तिनवटा कुरा भनेको छ क्या उनले. पहिलो कुरा के भनेको छ भने म प्रधानमन्त्री हुँदा मेरो टेबलमा एमसिसी कहिले पनि आएको छैन, एक यो भनेछ. दोस्रो, एमसिसी विरुद्धको नारा देन एन्ड देयर रोकेको छ. तेस्रो, एमसिसी जस्ताको तस्तै पारित हुन सक्दैन. प्रचण्डले प्रश्न नपारेको भन्नेको विषय कुन हो मलाई अझै सोध्नु छ नसोध्नु? के चाहिँ बुझिएन यो तिनवटामा? के चाहिँ बुझियो? अनि यो बिचमा प्रचण्ड एमसिसी कुनै हालतमा पास हुँदैन भने, कुनै हालतमा यस्ता कुराहरू आइरहेको भनेको छैन. त्यो आएको कुराको पछाडि लाग्यो भने त हामी पागल हुन्छौँ डाक्टर साहब. यो जुन एमसिसीलाई सोधिएको प्रश्न थियो, एमसिसीलाई अहिले आएर प्रश्न सोध्नु सरकारको नैतिक र कूटनैतिक दुवै दृष्टिले यो कति उपयुक्त थियो र त्यो जवाब 72 घन्टा नबित्दै जसरी आएको छ, त्यो आएको जवाब प्रति तपाईँको के धारणा छ, के विश्लेषण छ बताइदिनुहोस् त? जुन जवाब आयो नि एक प्रश्न सोध्नेहरूले सोधेको कुराको कति सान्दर्भिकता थियो र त्यसको जवाब जसरी आएको छ, त्यो जवाबबारे तपाईँको टिप्पणी के छ? होइन भाइ, के रातभरि के गरिन्छ मैले केही बुझिनँ. यहाँ अब घर गइन्छ होइन, चिन्तन मनन केही गरिँदैन. मैले त हिजो अस्तिको संवाद क्लबमा पनि के भनेको छु भनेदेखि, यो एमसिसी भन्ने चिज जसले गरेको हो तिनीहरूलाई नाङ्गो बनाउनुपर्छ, अहिलेको कर्तव्य यो हो. अहिले नाङ्गो बनाउने कुरा त्यो हो, तर अहिले जुन जवाफ आइराखेको छ नि एमसिसी अमेरिकी सरकारले जुन जवाफ दिएको छ, त्यो जवाफ त तपाईँले पनि हेर्नुभयो होला. होइन, मैले हेरिसकेँ. मैले तिनै के भनेको थिएँ भने यो अनैतिकतापूर्ण हुन्छ पहिला एमसिसी गर्ने, त्यसपछि एमसिसीमा यी कुराहरू भए किन भए भनेर 11 बुँदाहरू पठाउने, यसो गर्ने बित्तिकै हामीलाई अमेरिकाले हुस्सु भन्ने छ भन्ने शब्द राखेको छु मैले त्यहाँ, हुस्सु. अब पहिला अब भनौँ न, यो एक दिन भएको घटना हो र यो 68 अगाडि भएको घटना हो. यसमा 6 सरकार संलग्न छन्. यसमा संलग्न नभएको भनेको अहिले जो चर्चामा आएका दल र नेतृत्व कोही पनि छैनन्. अब अहिले हामी यस जस्तो भनौँ न, कमन मिनिमम प्रोग्राममा पनि एमसिसी त छैन. त कमन मिनिमम प्रोग्राममा नभएको कुरा
कसरी विषय यी भनौँ नै मान्छे त भाइहरूले पनि मलाई भने होइन 22 गते 23 गते यो पारित हुँदैछ फतेमा आउँदैछन् फलानु भने होइन त खोइ त 28 गतेसम्म त आउँछ यस्तो गर्नुभयो त केही पनि मिलेन नि मिल्यो त्यस कारण यहाँ अर्कै गम्भीर खेल हुनुपर्छ भित्रभित्रै त्यो गम्भीर खेल खेललाई हामीले सतहमा ल्याउनुपर्छ के खेल के हुनसक्छ त डाक्टर होइन त्यो चाहिँ अब गठबन्धन टुट्न सक्ने जस्तो म देख्दैछु र एमाले र काङ्ग्रेसको गठबन्धन बन्नेतिर जाँदैछ अरे विषय म त्यो सुन्दैछु त्यो भयो भने चित्रबहादुर केसीहरू के भन्छन् त माधव कुमार नेपाल के गर्छन् त प्रचण्डले शेरबहादुरलाई बोक्नुको अर्थ बन्छ त यहाँ त्यस कारण मध्यावधिक विकल्प छैन भने हो कि नि मैले हिजो त्यस कारण केपी ओलीको कदम स्वेच्छाचारी मात्रै हो प्रतिगमन होइन भने हो कि नि मैले हिजो मलाई नै केपी ओलीको दलाल भने नि त यिनीहरूले अब उनीहरू चाहिँ के भन्छन् त म यो सोध्छु एमसिसीको बारेमा जम्मैको एउटा भनाइ छ होइन मेरो मात्रै अर्को भनाइ छ यी जम्मैको भनाइ के छ भने यो एमसिसी भन्ने हुँदै हुँदैन यो यस्तो हो त्यस्तो हो अफगानिस्तान हुन्छ पलानो हुन्छ अमेरिका एम्बेसी घेर्नुपर्छ राजदूतलाई कालो मुसो लगाउनुपर्छ आइराखेका पाहुनाहरूलाई एयरपोर्टमै रोक्नुपर्छ यही भनेको छ होइन त गुरीले लाउनुपर्छ कुटपिट गर्नुपर्छ हात काट्नुपर्छ जसले सही गर्यो त्यसको हात काट्नुपर्छ घरमा गइन्छ परिवार लखेटिन्छ यो मध्ययुग हो हाम्रो तालिबान हो हाम्रो बालमा जो सङ्कट चाहिँ तपाईँको हामीले हेर्दै आयौँ यो अब एउटा उत्कर्षमा एकदम चाहिँ गहिरो हुँदै गयो एउटा पाटोबाट दोस्रो यसको दोस्रो पाटो के हो भन्छ भने यो सङ्कट गहिरो हुने भनेको जसले सङ्कट उत्पन्न गर्यो तिनी शक्तिहरू पनि गहिरो सङ्कटमा फस्दै गए र अहिले त्यो सङ्कटमा फस्दै गएपछि उनीहरूभित्र जो समस्या आयो त्यो समस्याको एउटा चक्रव्यूहमा उनीहरूमा फसेका छन् जस्तो मैले बारम्बार भन्दै आएको छु जस्तो यो केपी ओलीको सरकार ढल्यो त्योभन्दा अगाडि माओवादी र एमाले जोडिए केपीको सरकार ढल्यो अब जस्तो एमसिसीमा चाहिँ माधव नेपाल पक्ष प्रचण्ड पक्ष र शेरबहादुरको कुरो मिलिरहेको छैन अब सरकारमा एउटा गठबन्धन छ अब शेरबहादुरले एमसिसीको निम्ति सहयोग माग्न केपी ओलीसँग विशेष दूत पठाइरहेछन् भनेपछि यिनीहरूको अन्तिम चाहिँ गन्तव्य कहाँ हो भन्ने कुरो अझै टुङ्गो छैन जस्तो यो कस्तो प्रयोग हो भन्छ भने जस्तो मैले भने नि अब गठबन्धनमा चाहिँ तपाईँको प्रचण्ड माधव नेपाल र शेरबहादुरहरू छन् अब त्यो गठबन्धन पनि अनिश्चित छ अनि कुनै मुद्दामा चाहिँ केपी ओली र शेरबहादुर चाहिँ छलफल गरिरहेछन् अब यिनी पनि कतिसम्म कुन कुन मुद्दामा जाने हो त्यो पनि निश्चित छैन यो कस्तो खेल हो भन्छ भने जस्तो अफगानिस्तानमा हामीले हेऱ्यौँ नि अहिले पछिल्लो कालमा 20 वर्षसम्म चाहिँ सारा विदेशीहरू अनि नेटोका सारा देशहरू आएर अफगानिस्तानमा 2 लाख मान्छे मारे गृहयुद्ध गराए सारा गरे तर चाहिँ उनले नसक्ने भएपछि सडकमा सबै अलपत्र पारेर जो हिँडे नि हिँडे र जो उनीहरूको बुई चढे उनीहरू सबै बर्बाद भयो अहिले होइन जस्तो पञ्जशिरमा जो चाहिँ हालत हामीले देखिरहेछौँ अब हार गुहार मागिरहेछन् सहयोग गर्न त कोही पनि आउँदैन अब यिनको अवस्था त्यही हो अहिले त्यसैले गर्दाखेरि अब यो ध्रुवीकरण कहाँ गएर टुङ्गिन्छ यसै भन्न सकिँदैन तर चिज मैले पहिलेदेखि भन्दै आएको के हो भन्छ भने उनीहरूले आफ्नो अनुकूल एउटा स्पष्ट ध्रुवीकरण नबन्दासम्म यिनीहरूलाई खेलाउने टुक्र्याउने लडाउने भताभुङ्ग पार्ने यो क्रम जारी राख्छन् यो कस्तो भन्छ भने जस्तो तपाईँको फोहोरमा एउटा कुनै राम्रो चिजको चाहिँ तपाईँको खोजी हुन्छ नि अथवा जस्तो बालुवामा सुन छान्ने चलन हुन्छ नि हाम्रो कहाँ होइन अब यस्ता चाहिँ पुरै अन्यलग्रस्त जो चाहिँ सङ्गठन पार्टीहरू बने विभिन्न प्रवृत्ति विभिन्न लबीहरू जो हाबी भए नि त्यहाँभित्रबाट आफ्नो अनुकूलका चाहिँ तपाईँको एजेन्टहरू दलालहरू खोज्ने प्रक्रिया हो यो यसले सबैलाई विघटन एक चरण विघटनमा लैहाल्छ त्यो काङ्ग्रेसदेखि लिएर सबै विघटनमा लग्छ भन्ने मैले भनेको थिएँ त्यही हुँदै गएको छ र अन्तिममा त्यही बाटोतिर जान्छ नेकपा एमाले पनि तपाईँले भने जस्तै गरेर यति बेला विभाजन भएर अर्को नेकपा एकीकृत समाजवादी भन्ने पार्टी गठन भइसकेको छ त्यसका विचार सिद्धान्तहरूमा पनि व्यापक रूपमा छलफल पनि हुँदै आइरहेछन् यति बेला होइन अब जनताको बहुदलीय जनवाद पाल मान्ने नमान्ने त्यसको पार्टीको दृष्टिकोण राख्ने नराख्ने भन्ने पनि ती छलफलहरू पनि हुँदै आइरहेछन् अघि नै पहिल्यै तपाईँ मैले भनिसकेँ पार्टीहरू विभाजनको श्रृङ्खला सुरुवात भइसक्यो भनेर भन्दै हुन्थ्यो तपाईँले एक चरणमा अब माओवादी पनि विभाजन हुन्छ भन्दै हुन्थ्यो यो एमालेको विभाजनलाई तपाईँले कसरी हेरिराख्नु भएको छ तपाईँले हेरेर श्रृङ्खलाबद्ध जे भन्दै आइराख्नु भएको थियो त्यही हो कि अब विभाजन हुन चाहिँ बाँकी विवाद हुन बाँकी कुन कुनमा के हुनसक्छ होइन जस्तो उनीहरूले जस्तो अब पार्टीभित्र गुटहरू गुटभित्र उपगुटहरू होइन धेरै खालको प्रयोग उनले गरिरहेछन् र मैले सुरुमा सायद चाहिँ दुई तिन वर्ष अगाडि मैले भनेको थिएँ धेरै मान्छेलाई याद होला यो संविधान जारी भइसकेपछि हो अझ 5-6 वर्ष अगाडि हो मैले एउटा कुरा के भनेको छ भने अबको प्रयोग थलो जस्तो संविधान जारी भइसकेपछि
विदेशीहरूको अबको प्रयोग थलोको केन्द्रबिन्दु एमाले हो र अब देशभित्र हुने जति पनि उथल पुथल हुन्छ नि त्यो एमालेकै वरिपरि हुन्छ। अब माओवादीहरू चाहिँ काङ्ग्रेसको भूमिका अब त्यसलाई कति अनुकूल बनाउने भन्ने दिशामा जान्छ। अब प्रयोग एमाले हुन्छ, छिन्नभिन्न पनि एमाले हुन्छ। अब यो विदेशीहरूको अन्तिम प्रयोग हो भन्ने मैले सुरुमै भनेको थिएँ, नभन्दै त्यस्तै भयो। अब मैले किन भनेको थिएँ भन्छ भने जस्तो माओवादी र काङ्ग्रेस एउटा डरलाग्दो चाहिँ नेपाल विरोधी एउटा मिसनमा प्रयोग भइसकेका थिए र उनको आकर्षण चाहिँ अन्त्य भइसकेको थियो होइन, सकिएको थियो। जस्तो 10 वर्षसम्म माओवादीले यत्रो मान्छे चाहिँ शिकार बनायो विदेशीको निम्ति, अब उसले जस्तासुकै नारा दिए पनि मान्छेले विश्वास गर्ने स्थिति थिएन। अब काङ्ग्रेसले निजीकरणदेखि लिएर संस्थागत भ्रष्टाचारका सबै थालनीले काङ्ग्रेसले गरेको हो, उसको छवि चाहिँ बदनाम भइसकेको थियो। अब सर्वसाधारणलाई खेलाउने चाहिँ अर्को पात्र, उनले रिजर्भ राखेको एउटा पात्र एमाले बाँकी थियो होइन, एक्सपोज हुन बाँकी एमाले थियो। त्यस कारणले एमालेको वरिपरि खेल्ने बाहेक अर्को उनीसँग कुनै पनि बाटो थिएन। मैले त्यो भनेको थिएँ, भयो त्यही होइन, माओवादी जोडे एउटा चाहिँ प्रयोग गरे हेरे, त्यसले भएन, त्यसपछि उनलाई तोडे अर्को प्रयोग गरे त्यसबाट पनि भएन। अब एमाले तोडे जस्तो माधव नेपाल चाहिँ तपाईँको र चाहिँ ऊ भए होइन। अब त्यति मात्र होइन, त्यहाँ अर्को के खेल के आयो भन्छ भने माधव नेपाल र केपी ओलीलाई जुटाउनु पर्छ भनेर जो पछिल्लो पटक लाग्यो नि, यिनको भूमिका पनि दुईतिर चाहिँ एकदमै शङ्कास्पद ढङ्गले अगाडि बढेको छ। कथित दोस्रो पुस्ता किन उनीहरू पनि मलाई मेरो चाहिँ बुझाइ के छ भन्छ भने यिनीहरू पनि त्यही कोटिका खेलौना हुन् होइन। जस्तो चाहिँ तपाईँको यिनको रोल के देखियो भन्छ भने अब शेरबहादुरलाई प्रधानमन्त्री बनाउन यिनले सबै काम गरी भूमिका खेले, अब माधव नेपाललाई उकासेर पार्टी फुट्ने ठाउँमा बिन्दुमा पुर्याउनु पनि यिनै हुन् होइन। सायद यिनको त्यो भूमिका नभइरहे भए माधव नेपालको त्यो आँट आउँदैन थियो, त्यो भूमिका पनि यिनै खेले। र अन्तिममा चाहिँ तपाईँको कोही उता कोही यता बसेर अब कसैले चाहिँ तेस्रो पार्टी बनाउने भन्ने पनि कुराकानी अगाडि बढाए, यो सबै मिसरमा भइरहेछ होइन। उनले टेस्ट गरिरहेछन् जस्तो बाहिरी शक्तिहरूले अब केपी ओलीका पछाडि कति मान्छे लगाउने, किन आफ्नो ठाउँ रित्तो त कहीँ पनि छोड्दैनन् उनीहरू, केही मान्छे केपीका पछाडि लगाउने, केही मान्छे माधवका पछाडि लाउने, अब एकाद मान्छे प्रचण्डका पछि लाउला, केही मान्छेलाई अर्को ज्ञान खोल्न पठाउला, उनका आफ्ना प्रयोगहरू भए। र यो पछिल्लो अवस्थामा यो चाहिँ यो 5-7 दिन 8-10 दिन लगाएको स्थिति यिनकै बिचमा यस्तो जटिल भएर गयो कि जस्तो माधव नेपालको एउटा चाहिँ दस्तावेजलाई लिएर एउटा कुरा आज प्रदीप नेपाल र वामदेवबाट माधव नेपालले जबज छोड्या हुनाले जनताको बहुदलीय जनवाद भनी दस्तावेज नभए हुनाले हामी नबस्ने भने होइन। अब उनीहरूले के बुझेर भने त्यो उनको कुरा भयो होइन, उनको बुझ्ने हैसियत छ कि छैन उनको कुरा भयो। मैले बुझेको के हो भन्छ भने अब केपीको विरुद्धमा त्यो विदेशी शक्तिले 12 बुधे मिसनमा चाहिँ तपाईँको सँगसँगै ल्याएका जो वामपन्थी खोलका चाहिँ तपाईँको दलालहरूको झुन्ड छ नि, यसलाई एक ठाउँमा राख्न कोसिस गरेको प्रश्न रूपमा देखियो होइन। जस्तो माधव नेपालले आफ्नो कार्यक्रममा जब जन नराख्या त किन हो भन्छ भने त्यो भोलि प्रचण्डसँग मिल्नको निम्ति बाटो बनाएको हो होइन। जस्तो जब ज राखेपछि त भोलि विवाद हुन्छ, माओवादीले मान्दैन, विवाद जब जको विवादै त्यहीँ आएको हो। जस्तो माओवादीको नयाँ जनवाद राखिदियो भने तपाईँको के अरे अब माधव नेपाल समूहले मान्दैन। त्यस कारणले यहाँ खेल एउटा खेल जस्तो इन्डो विशेष गरिकन यो किता इन्डो यसमा चाहिँ इन्डो अमेरिकन केही तत्त्वहरू इन्डो युरोपियन केही तत्त्वहरू यो मिसावट छ। र अहिले विशेष गरेर इन्डिया केन्द्रित चाहिँ तपाईँको एउटा किता चाहिँ तपाईँको जो यो रहेको साउथ बलको जो किता थियो, यो किता चाहिँ प्रचण्ड बाबुराम र माधव नेपाललाई एक ठाउँमा ल्याएर एउटा पार्टी बनाउने कोसिसमा लागेको छ। त्यसको निम्ति जस्तो बाबुरामले भनेको तपाईँहरू पनि सुन्नुभयो, अब के अरे समाजवादको एउटा नयाँ व्याख्या गरेर हामी सबै एक ठाउँमा बस्ने एउटा चाहिँ वातावरणको खोजी गर्नुपर्छ भनेर उनले अब व्याख्या खोजिरहेछन्। जस्तो माधव नेपाल प्रचण्ड बाबुराम कहाँ अट्ने त होइन, त्यो नयाँ खालको परिभाषा उनलाई चाहिएको छ। त्यो एक खालका साम्राज्यवादीहरूको एउटा ध्रुवीकरण हो। अब अर्को चाहिँ एउटा विचित्रको चाहिँ दृश्य अहिले के देखियो भन्छ भने शेरबहादुर देउबा अब प्रचण्ड र माधव नेपालको समीकरणको आधारमा प्रधानमन्त्री बनेका छन्, तर उनले केपी ओलीसँग चाहिँ तपाईँको वार्ता गर्न त्यो ज्ञानीसँग वार्ता गर्न उनले विशेष दूत पठाए होइन, मलाई चाहिँ ज्ञानेन्द्र कार्की गए। ज्ञानेन्द्र कार्की भनेको इन्डो प्यासिफिकमा हस्ताक्षर गर्ने मान्छे हो देउपा मन्त्रीमण्डलको तर्फबाट।
इन्डो पेसिफिक भन्छु एमसिसीमा हस्ताक्षर गर्ने मान्छे. अब शेरबहादुरको दूत को त्यो पठाउने तरिका हेर्दा त्यसबाट प्रश्न के बुझिन्छ भन्छ भने एमसिसी पारित गर्ने कुरामा चाहिँ तपाईँको माधव नेपाल र चाहिँ माओवादीको भूमिका चाहिँ स्पष्ट देखिएको छैन, होइन अस्पष्ट छ. अब त्यहाँबाट चाहिँ एउटा मत प्राप्त हुने खालको सम्भावना नदेखेपछि उनले त्यो मत माग्न केपीसँग अर्को गठबन्धन बनाउन खोजिरहेका छन् भनेपछि अब मैले कहाँ जोड्न खोजेको मैले दलालहरूको हैसियतलाई मैले कहाँ जोड्न खोजेको भन्छ भने न त्यो शेरबहादुर र चाहिँ सरकार जो गठबन्धन छ न त्यो वास्तविक गठबन्धन हो, त्यो त एकछिनको निम्ति प्रयोग हो जुटाइरहेको छ. अब गठबन्धन शेरबहादुर र केपीको पनि हुनसक्छ, गठबन्धन चाहिँ तपाईँको भोलि त्यस्तै पऱ्यो भने फेरि माधव नेपाल त केपीकै पनि हुनसक्छ, होइन अब गठबन्धन फेरि बाबुराम र प्रचण्डकै पनि हुनसक्छ अथवा गठबन्धन शेरबहादुर र माधव नेपालकै पनि हुनसक्छ, होइन किन भन्छ भने किन दलालको आफ्नो केही पनि हुँदैन, उसलाई चाहिँ एउटा भूमिकाअनुसार उसलाई खेलाउने हो, रोल दिने हो. त्यो रोल चाहिँ बडो कम्प्लिकेटेड, हेर्दाखेरि एकदमै जटिल, मान्छेले नपत्याउँदो, होइन विश्वास नगर्ने खालको एउटा जो समीकरण बन्न खोजिरहेछन् नि, यहाँबाट हुन्छ कि त्यहाँबाट हुन्छ, यता र हुन्छ कि त्यहाँबाट, जस्तो नैतिकता राजनीति मूल्य मान्यता भन्ने केही पनि देखिँदैन नि. किन यिनी के हुनुहुन्छ भने यिनी रासायनिक प्रयोगशालामा चाहिँ तपाईँको राखिएका यिनी चाहिँ रसायन मात्रै हुन्, होइन अब कोसँग के मिलाउँदा के निस्कन्छ उनले त हेर्ने त्यति हो. अब यो अनिश्चिततातर्फ यिनीहरूको चाहिँ सबै भविष्य अगाडि बढेका छ र अब काङ्ग्रेसको पनि त्यो सिम्टम देखिसक्यो, होइन जस्तो यो सभापतिका चार पाँचजना दावेदारहरू जो देखिन थाले, अब केहीले त घोषणै गरिसके, केहीले घोषणै गरिसके, अब देउपा र अब कृष्ण सिटौला, शेरबहादुर देउपा र कोइराला खड्गको बाँकी छ, दुईवटाको उम्मेदवारी आइसक्यो भनेपछि अब यहीँबाट काङ्ग्रेसको पनि तपाईँको थालनी भयो. त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामीले हेर्ने के हो भन्छ भने यो यिनीहरूका बिचमा उत्पन्न भएको सङ्कटको पराकाष्ठा हो र अब यो कहाँबाट आइरहेछ त यो भन्छ भने मैले बारम्बार जोड दिनु खोजेको यो चाहिँ यिनीहरूको कुनै आन्तरिक मामिलाबाट यो सब चिज भइरहेको छैन. किन भन्छ भने यिनको आफ्नो केही पनि छैन, मैले भने नि अब प्रयोगशाला हुन्, प्रयोगशालाका रसायनहरू हुन्, होइन विदेशीले त्यही ढङ्गले प्रयोग गर्दै आयो. अहिले विश्वस्तरमा चाहिँ तपाईँको यहाँ प्रेसर कस्तो पऱ्यो भने विश्व राजनीतिको, जस्तो अफगानिस्तानबाट चाहिँ तपाईँको नेटोको चाहिँ सारा शक्ति निस्क्यो, भाग्यो त्यहाँबाट भाग्यो, अनि त्यसपछि अब अमेरिका कस्तो सङ्कटमा अहिले परिरहेछ भन्छ भने हिजो अस्ति तिन चार दिन अगाडि मात्रै एउटा रसियन न्युज आएछ, एउटा अमेरिकी चाहिँ अधिकारीले के प्रतिक्रिया दिन भन्छ भने युरोपियन युनियनका मान्छेहरू, युरोपियन युनियनका देशहरू अब अमेरिकाबाट अलग रहेर आफ्नो विश्व रणनीति बनाउने दिशातिर अगाडि बढिसकेका छन्, उनको बिचमा छलफल भइरहेछ भने अमेरिकन र युरोपियनहरूको त्यो गठबन्धन पनि भत्किँदै गयो. किन अमेरिका विश्वासघाती देश हो भने सबैलाई पर्यो, किन भन्छ भने उसले सबैलाई चाहिँ प्रयोग गर्ने, आज मात्रै होइन अमेरिकनको चरित्र के हो भन्छ भने आफूलाई केन्द्रमा हो. अमेरिका स्वतन्त्रताको बेलामा चाहिँ बेलायतका विरुद्ध फ्रान्सको गठबन्धन बनायो, तर स्वतन्त्र भएपछि चाहिँ फ्रान्सलाई धोका दिएर विश्वासघातले बेलायतसँग मिल्यो. अब भियतनाम युद्धमा त्यही स्थिति भयो, सबै मित्र शक्तिहरूलाई धोका दिएर ऊ रातारात एक्लै भाग्यो. अब अहिले अफगानिस्तान पनि त्यही भयो. यो सबै हेरिकन एउटा गहिरो समस्यामा उनीहरू पनि लागेका छन्। त अहिले अमेरिकनहरू कस्तो छ भन्छ भने इतिहासको सबैभन्दा ठुलो सङ्कटबाट उनीहरू गुज्रिरहेछन्। त्यस कारणले अब उनीहरू खेल्ने ठाउँ जस्तो उनीहरूले जो प्रतिस्पर्धी भनिरहेछन् नि, जस्तो रसियनहरू विशेष गरिकन चिनियाहरूलाई जो मुख्य शत्रु प्रतिद्वन्दी ठानिरहेछन् नि, अब यिनीहरूसँग लड्न अथवा चाहिँ यिनलाई गिजोल्नको निम्ति अब उनी खेल्न सक्ने सम्भावित ठाउँ बजेको नेपाल मात्रै हो. त्यस कारणले गर्दाखेरि नेपालमा उनले अन्तिम शक्ति लगाउँछन् र नेपालभित्र मलाई लाग्छ उनीहरू उग्र र हिंसात्मक कुनै चाहिँ घटना घटाएर अगाडि बढ्छन्। त्यसरी भए पनि एउटा वातावरण गिजोलेर नेपालमा टेक्नुपर्छ भन्ने रणनीतिबाट आउँछन्। यो जो छटपटि छ नि उनको, यो छटपटि एउटा प्रतिबिम्ब भइरहेछ। जस्तो यिनी गिरोहरू छन् नि, माधव नेपाल प्रचण्डको समीकरण, शेरबहादुर ओलीको समीकरण अथवा शेरबहादुर माधव नेपालको गठबन्धन, कतातिरबाट उनको यो गेम चाहिँ अगाडि बढ्न सक्छ, यो सकसमा चाहिँ उनीहरू छन् र त्यसकै असर चाहिँ नेपालमा देखा परिरहेछ। यो गठबन्धनमा जुन किसिमको सकस देखा परिरहेछ नि, जस्तो प्रतिनिधि सभा विघटन पश्चात जुन किसिमले यो संविधान बचाउने, यो लोकतन्त्र बचाउने भनेर जुन किसिमको गठबन्धन बन्यो तात्कालीन रूपमा, माओवादी केन्द्र, माधव कुमार नेपाल, नेपाली काङ्ग्रेस र बाबुराम उपेन्द्रको जुन किसिमको गठबन्धन पर्यो, यो यति छिटै महिना दिन डेढ महिना नहुँदै जुन किसिमले शेरबहादुर देउवाले दूत पठाएर अर्को विपक्षी दलसँग जुन किसिमको सरसल्लाह गर्नुपर्ने स्थिति देखा पर्यो,
यो जुन किसिमको गठबन्धनमा दरार पैदा भइरहेछ त्यसैको परिणामस्वरूप यो मन्त्री परिषद पनि आजको दिनसम्म गठन हुन सकिरहेको छैन यो यसलाई चाहिँ उनीहरूको प्रतिबद्धता थियो नि चुनावसम्म लैजाने जो प्रतिपक्षी दल विरुद्ध चुनावसम्म यो गठबन्धन लगेर जाने लोकतान्त्रिक वाम गठबन्धन लगेर जाने भन्ने थियो यो त बिचैमा टुङ्ने भयो होइन कसैले टुवाइदिँदै हो कि आफै केही राजनीतिक कारण भयो भने उनको प्रतिबद्धता पूर्ण रूपमा नक्कली हो होइन जस्तो सधैँभरि नक्कली हो पहिले पनि नक्कली हो जस्तो माओवादी युद्ध पनि नक्कली बाह्र बुद्धि समझदारीमा लेखेको भाषा पनि नक्कली काम त अर्कै भयो होइन अथवा तपाईँले अहिले भनेको जस्तो उनका प्रतिबद्धता पनि नक्कली त्यो मात्र के हुन्छ भने अब केपी ओली पावरमा हुँदाखेरि अर्को शक्ति केन्द्रको निम्ति स्थिति अप्ठ्यारो आउने भयो त्यस कारणले अब त्यो शक्ति केन्द्रले आफ्ना एजेन्डाहरूलाई संविधानको रक्षा लोकतन्त्रको रक्षाको कुराहरू लगायो त्यो त नक्कली थियो नक्कली थियो भने कहाँ देखिन्छ त भन्छ भने दल विभाजन सम्बन्धी जो अध्यादेश ओलीले ल्याए त्यो यिनको निम्ति चाहिँ प्रतिगामी भयो लोकतन्त्र बाँच्न खोजेको भयो शेरबहादुरले ल्याउँदाखेरि त समर्थन त गरे नि त त्यस कारणले केपी ओलीको त्यो विरोध पनि नक्कली थियो भनेको त्यही पुष्टि भयो त्यस कारणले यिनको कुरो चाहिँ न संविधानको रक्षा गर्ने हो न व्यवस्थाको रक्षा गर्ने हो अथवा चाहिँ न चाहिँ तपाईँको अब प्रतिगामी कि अग्रगामी भन्ने बहस हो अहिले त्यो देखाउने कुराहरू भए यिनी प्रयोग भइरहेका छन् त्यस कारणले गर्दाखेरि त्यो प्रयोग हुने दौरानमा जसलाई जे भूमिका चाहिँ दिइन्छ उनले खेल्ने त्यही मात्र हो जस्तो पछिल्लो कालमा दलहरू फोर्ने भूमिकामा चाहिँ तपाईँको अब जस्तो प्रचण्ड माधव नेपाल लगायतकालाई यो भूमिकामा बस्छ भएन भने अनि आफैले थुकेको थुक चाटेर चाहिँ त्यही भूमिकामा बसे यिनीहरू किनभने चाहिँ त्यो गर्नु जरुरी थियो जस्तो पार्टी फोड्नु जरुरी थियो केपी ओलीबाट त्यो काम भएन पार्टी फोड्नु जरुरी थियो अब पार्टी फोडेर जहिले जस्तो महन्तको किता एकातिर छान्नु पऱ्यो उपेन्द्रको किता छान्नु पऱ्यो केपी ओली र माधव नेपाल छान्नु पऱ्यो माधव नेपाल र चाहिँ तपाईँको प्रचण्ड छान्नु पऱ्यो अथवा चाहिँ तपाईँको प्रचण्ड अब उपेन्द्र यादव के अरे चाहिँ बाबुरामलाई नजिक ल्याउनु पऱ्यो अब यो सबै प्रयोगको निम्ति चाहिँ यिनले राखेका अडान हुने यिनी अब यो चाहिँ तपाईँले भने जस्तो त्यो प्रतिबद्धता थोरै समयमा धर्म रहेको भन्ने होइन किन प्रतिबद्धता नभएपछि त अहिले बोलेको कुरो भोलि चाहिँ तपाईँको धर्म रहन्छ देखिन्छ उनको वास्तविक कुरो त हुँदैन मैले भने यो यिनीहरूको सङ्कट हो हामीले बुझ्नु मैले बुझेको यिनका बिचमा उत्पन्न भएको सङ्कट हो र यिनीहरू अत्यन्तै भयभीत चाहिँ हुँदै गएका छन् अहिले त्यो परिस्थिति अझै यसलाई स्पष्ट पारौँ जस्तो शेरबहादुर देउवाले अध्यादेश लिएर नेकपा एमाले राम्रोसँग विभाजन नहुने बेलासम्म त्यो सरकार बने पनि त्यो सरकारले हरेकचोटि संसदको फेस गर्नुपर्ने बेलामा एउटा विश्वासको मत प्राप्त गर्नुपर्ने हरेक स्टेपमा विश्वासको मत प्राप्त गर्नुपर्ने थियो जस्तो नीति नियमहरू ल्याउँदा त पारित गर्नुपर्ने स्थिति त्यो थिएन दल पास नहुँदरी तर जति बेला अध्यादेश ल्याएर दल माधव कुमारको दल चाहिँ आधिकारिक रूपमा गठन भइसक्यो त्यो सँगसँगै यो गठबन्धन पनि स्ट्रङ बनाएको थियो सामान्यतया एउटा स्ट्रङ बनिरहेको थियो त्यो बन्ने क्षणमै त्यसपछि विपक्षी दलको नेतासँग एउटा दूत पठाएर शेरबहादुर देउवाले त्यो जुन किसिमको हात फैलाउनु यो यो चाहिँ के को आवश्यकता पऱ्यो खास सरकार त स्ट्रङ बनिसकेको थियो होइन होइन मैले भने त्यो आवश्यकता अरू के होइन त्यो एमसिसी हो जस्तो पहिले पनि एमसी मैले अघि नै भने नि जस्तो अहिले माधव नेपालको समूह र पुष्प उमलको समूह एमसिसी पारित गर्ने तपाईँको सामर्थ्यमा छैन यद्यपि यिनीहरूको चाहिँ छ आफ्नो यिनको कुरो छ तर एमसिसी पारित गर्ने कुरा गर्ने बित्तिकै यिनको पार्टी पनि रहँदैन होइन भित्र चाहिँ तपाईँको समस्या त्यो छ होइन जस्तो तल्लो पङ्क्ति चाहिँ उनको जो पार्टी भन्छन् नि त्यो पार्टीको तल्लो पङ्क्ति चाहिँ एमसिसी पारित गरेर यिनलाई साथ दिने हालतमा छैन होइन हो त्यो का त्यो त शेरबहादुरले बुझे त्यो बुझेर नै उनले नीति तथा कार्यक्रममा चाहिँ एमसिसीको कुरो नराख्या हो होइन किन त्यहाँबाट हुने भएन मलाई लाग्छ त्यही चाहिँ बाबुरामको जो ग्याङ छ त्यही ग्याङले पनि सम्पूर्ण रूपमा एकदम खुलेर एमसिसीको पक्षमा भोटिङ गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन अब त्यति भएपछि त अब त्यो मत कहाँबाट जुटाउने त भन्दाखेरि ओलीबाट जुटाउने किन हिजो पहल गरेको ओली हो होइन अब उनले माओवादीले हुन दिएन भन्ने आरोप लगाए तर पहल गरेको त ओलीले हो त्यस कारणले ओलीसँग दूत पठाउनुको कारण अब ओलीको सहमति हुने हो भने एमसिसीको टेबल गरेर चाहिँ तपाईँको संसदमा लैजाने भन्ने शेरबहादुरको रणनीति हो अब उनी कहाँ पठाउनुको त्योभन्दा अर्को कुनै चाहिँ अर्थ छैन नत्र अरू कुनै पनि कोणबाट अरू कुनै पनि कोणबाट शेरबहादुरलाई माधव नेपाल र चाहिँ तपाईँको प्रचण्डले धोका दिन सक्ने सम्भावना अरू मुद्दामा छैन एमसिसी भई चाहिँ अनिश्चितता भयो होइन एमसिसीमा अनिश्चितता भावनाले अब जस्तो केपी ओलीकाबाट पनि जस्तो आधा उधी मान्छे चाहिँ तपाईँको तान्न सके पनि एमसिसीको निम्ति एउटा मत पुग्छ कि भन्ने उनको चाहिँ मृग मरिचिका हो त्यो कारणले मात्रै पठाएको अब शेरबहादुरको दूत केपीसँग जानुको पछाडिको अर्को कुनै उद्देश्य छैन भन्ने लोकतन्त्र अनि यस्तो आचरण गर्ने मिल्छ यो
त्यस कारण यो एमसिसी भन्ने इन्टायरली हामीले गरेको र यो ठ्याक्कै गरेको बाबुराम र वर्षमानले हो। यो यसमा अझ यसको सम्पूर्ण प्राविधिक कुरा मिलाउनको लागि पूर्व उद्योग सचिव कृष्ण गेवाली भन्नेको संयोजकत्वमा एउटा कमिटी एक थरी अपराधीहरूको चाहिँ तिनीहरूलाई गद्दार भन्नु भने पनि फरक पर्दैन ती चाहिँ अर्थशास्त्रीहरूको टोली त्यसको नाम चाहिँ मोबाइलमा आएको छैन। ती गद्दारहरू को तिनीहरूले के भनेको छ त्यहाँ तिनीहरूको पनि अनुहार बाहिर आउनु पऱ्यो। के लेखे तिनीहरूले त्यहाँ सबै सिफारिस हेर्नु है सिफारिस बन्दै आयो तल प्राविधिकको आयो भाषाको आयो अर्थविदहरूको आयो सबैको आयो बन्दै बन्दै आयो बन्दै बन्दै आएपछि एउटा मजमुन तयार भयो र अमेरिकालाई चिठी लेखियो हामी एमसिसी गर्न चाहन्छौँ र त्यो वर्षमान पुलले गरेछ पार्टीलाई सोधेर गरे कि नसोधी गरे किनभने प्रचण्डले भनेको छ मेरो टेबलमा यो आएकै छैन यो के बनायो हो यो पछि महरालाई बलिको बोको बनाइयो प्रचण्ड महराको केटी काण्ड र एमसिसीको बिचमा सम्बन्ध छ कि छैन। त्यसपछि अग्नि सापकोटाको अडानको कुरा आयो अग्नि सापकोटाको त्यति बेलाको सभामुखको भूमिका र अहिलेको भूमिकाको बिचमा तादात्म्यता छ कि छैन त्यो सबलाई एक ठाउँमा राखेर हेऱ्यो भने हिसाब आइहाल्छ नि। अब यसमा जस्तो यो नागरिक समाज इत्यादि भन्ने छ मैले भने जस्तो एनसेलको बारे नै मैले भनेको थिएँ नि एनसेलले के भन्यो भने म पैसा बुझाउन गइराखेको थिएँ बाटामा एउटा बिचौलिया फेला पऱ्यो तिमीहरू को हो भनेर सोद्धा हामी काङ्ग्रेस एमाले माओवादीका मान्छे हौँ भन्थे किन आएका भन्दा तिनीहरूले के भन्यो भने हजुर पैसा बुझाउन जाँदै हुनुहुन्छ अरे त्यहाँ बेकारमा किन 72 अरब बुझाउनुहुन्छ 40 मात्रै बुझाउनुहोस् यहीँ बुझाउनुहोस् भने 40 ती बुझायो त्यो एमसिसीले र बाँडेर ती तिनवटा दलले यस्तो गरे। अब हामी यहाँ एमसिसीलाई के अरे हामी यहाँ चाहिँ एनसेललाई ढुङ्गा हान्छौँ एमसिसी हामीले गरेछ हामी अमेरिकन एम्बेसी घेर्छौँ एनसेलको रकम हामीले खाएको छ हामी एमसिएल बहिष्कार गर्दै हिँड्छौँ। त्यो एमसिसीले एमसिसीको विषयमा अमेरिकाले दिएको उत्तरमा पनि यी कुराहरू लेखेको छ यो नेपालका यो यो मान्छेले गरे यो भूमिका भन्ने कुरा त्यहाँ स्पष्टै आइराखेको छ। तर अब हाम्रो चिन्तन चाहिँ त्यो खालको भयो भने अब यसको यसले पार्ने पैदा गर्ने स्थिति अर्थात् जटिलता चाहिँ के हुन्छ डाक्टर साहब अब के स्थिति पैदा हुन्छ? होइन अब त के हुने भयो भने हाम्रो आँखाको अगाडि यदि यस्तो भयो भने या त अमेरिकाले चाह्यो भने जबरजस्ती यो गराइदिन्छ एक कुरा त जबरजस्ती तिमीले यो किन हिजो गर्यो होइन भने तिमीहरूकोबाट म कुटनीतिक एउटा लेभलै घटाइदिन्छु भन्यो भने के भन्छन् त यिनीहरू म चाहिँ यहाँ अहिले एम्बेसडर छ मलाई म एउटा चार्ज डी एफेयर्स मात्रै राख्छु म एउटा जान्छु भनिदियो भने के भन्छन् त यिनीहरू एक किनभने इन्टरनेसनल्ली अहिले हाम्रो स्टाटस एकदम तल खस्केको छ यिनीहरूले मेन पावरको दलालहरूलाई राजदूत बनाउँदै पठाउने होइन निष्क्रिय अकर्मण्य मान्छेहरूलाई आफ्ना चाहिँ बिचौलियाहरूलाई चाहिँ राजदूत योबाट हाम्रो इमेज एक त तहस नहसै भइसकेको स्थिति छ। कदाचित अमेरिकाले यो गरिदियो भने के हुन्छ पहिलो प्रश्न त यही उत्पन्न हुन्छ दोस्रो प्रश्न तिमीहरू जम्मैको अमेरिकासँगको सम्बन्ध नै अहिलेलाई यस्तो गर्नुहुन्छ तिमीहरूको भिसा सिसा तिमीहरूका छोराछोरीले पनि अमेरिकाबाट फर्किनुपर्ने हुनसक्छ भनिदियो भने चुलुर हुँदैन के हुन्छ त्यसपछि त्यसपछि चाहिँ उसले आफ्नो एलिजहरूलाई नेपाल भनेको विश्वसनीय छैन यसलाई ब्ल्याकलिस्ट गरिदियो भने अहिले हाम्रो नेपालीलाई चाहिँ युरोप सेक्टर ब्ल्याकलिस्ट गराएको छ नि त होइन हाम्रो त डाइरेक्ट युरोपसम्म चाहिँ सञ्जाल थियो नि त नेपालीको त अब अहिले हाम्रो नेपाली त जिरोमा आयो नि त होइन उनीहरूले हामीलाई छोड्यो भने त हामी त छोड्छौँ त अहिले त एउटा भ्याक्सिन पनि हामी आफ्नो बुताबाट गर्न सक्दैनौँ केपी ओलीको पालामा चाहिँ चाइनासँगको सम्बन्ध एकदम वर्स्ट भयो हामीले समयमा भ्याक्सिनै पाएनौँ नि कारण यो थियो नि त इन्डियाले पैसा लग्यो भ्याक्सिन पठाइदिएन कारण यो थियो नि त यसरी चाहिँ आफ्नो कुटनीतिक क्यापेबिलिटी चाहिँ स्खलित हुँदै जान्छ हाम्रा विश्वसनीयताहरू धाराशायी भएर जान्छन् र भोलि जुन हाम्रो जुन भनौँ न आइएमएफ भनौँ एडिबी भनौँ वर्ल्ड ब्याङ्क भनौँ त्यहाँ त सबै अमेरिकाकै त इसारा चल्ने हो नि त अनि कसरी चलाउँछन् त उनीहरू यो देश जस्तो अफगानिस्तानमा चाहिँ हाम्रो चाहिँ वैदेशिक रोजगारीको लागि हाम्रो सरकारले चाहिँ रोकआउट गरेको थियो पछि अमेरिकाले के भनिदियो भने तिमीहरू यो खोल्छौ कि म अगाडि बढौँ हात उठाइहाल्यो नि त उनीहरूले ओपन गरिदियो हामी केही पनि गर्न सक्ने अवस्थामा छैनौँ नि त्यस कारण यस्तो कुरामा खेलबाड नगरौँ न हामीले हिजोदेखि भनेको
यी सब कुराहरू यो सन्दर्भमा आकर्षित हुन्छन्। क्लियर कट भन्नुपर्छ, जस्तो अमेरिकाले जे जे उत्तर दिएको छ त्यहाँ 11 मुद्देमा, यो मैले गएकै हप्ता भनेको हो नि त, यो त अझ मैले 2-3 वर्ष अगाडि भनेको, यसमा कुनै संशोधन हुँदैन। संशोधनको कुरा भनियो भने पनि त्यो नाटक मात्रै हुन्छ, जसरी महाकालीको बेला सङ्कल्प प्रस्तावको कुरा आयो। यो त दुर्भाग्य हो नेपाली मिडियाहरूको कि यो टोटल पार्टिसन छ, एकदमै ठुलो दुर्भाग्य त्यहाँ हो। यिनीहरूले विचारलाई यिनीहरूले नियन्त्रित गरेर प्रायोजित विचारहरू मात्रै तल लगे, अहिले पो विचार यो युट्युबको सिस्टममा आएर हामीहरू ट्याउँट्याउँ गरिरहेछौँ। यति भन्दा पनि तिमीहरू यो एमसिसी भन्नेमा तिमीहरूका मूल प्रवाहका भनेकामा मलाई पनि एकचोटि छेउमा जोडे त कहिले उनीहरूले, यो हुन्छ भन्ने मलाई पहिल्यै थाहा थियो। सबै बौद्धिकहरू प्रायोजित भए यो देशका, अब कसलाई कसले पत्याउँछ अरे यहाँ, कुन चाहिँ नेतालाई कसले पत्याउँछ, कुन चाहिँ बौद्धिकलाई कसले पत्याउँछ, कुन चाहिँ मिडियालाई कसले पत्याउँछ नेपालवाला भन्ने त। यसकारणले मैले भनेको थिएँ भ्यालुमा जाऊ न भाइ, एउटा मूल्यवत्ता निर्माण गर, डेमोक्रेसी भनेको त मूल्य हो। मानेन अब फल बोक्छन्। डाक्टर साहब, यही सन्दर्भमा अर्को एउटा पेचिलो नै होला सायद त्यो विषय, लिपुलेक, लिम्पिया, धुरा र कालापानी क्षेत्रको बासिन्दाहरू जो छन्, नेपाली जनसङ्ख्या जो छ, यसको जनगणना नगर्ने, गर्न नसकिने अवस्था रहेको भन्ने खालको प्रतिक्रिया आइराखेको छ, र यो पटक पनि जनगणनामा त्यहाँको जनसङ्ख्या छुट्ने खालको कुरा खुल्याम सरकारवालाहरूले बताइराखेका छन्। र नसक्ने कारण के हो भन्दा, त्यो भारतीय सेनाको नियन्त्रणमा छ, कालापानी, लिपुलेक, लिम्पियाधुरा सबै भारतीय सेनाको नियन्त्रणमा छ, र त्यहाँ चाहिँ निरन्तर गस्ती भइराखेको छ, उसले अरू कसैलाई पनि पस्न दिएको स्थिति छैन, त्यो भएर जनगणना गर्न नसक्ने, यस्तो खालको प्रतिक्रिया आइराखेको छ। त्यहाँका नागरिकहरूको गणना गर्ने कुरालाई नसकिने भनेर त्यो कुरालाई छोडेर जनगणना गर्नुको के औचित्य छ, उनीहरूले किन त्यस्तो खुल्याम भन्दा पनि राज्यले कुनै ठोस कुरा जवाफ दिन सक्दैन, के हो यो विषय बताइदिनुहोस् त। होइन, समस्या अब हामीसँग छ अनि समाधान हामी अरूबाट खोजिराखेका छौँ। पहिलो त यो दृष्टिकोणमा हामीले परिवर्तन ल्याउनुपर्छ। म 2-3 दृष्टान्त भन्छु यो सन्दर्भमा। त्यो बेलाका परराष्ट्र मन्त्री हालका चिनका राजदूत महेन्द्र बहादुर पाँडेले, राजा महेन्द्रले चाहिँ यो क्षेत्र सुनमा बेचिसकेको भनेको छ। बालवाला परराष्ट्र मन्त्री हो नि त, बुझ्यो नि त मेरो कुरा, बुझ्यो होइन भाइ, मेरो कुरा बुझ्यो कि बुझिएन? बुझिँदैछ, बुझ्यो होइन। त्यसपछि संविधानको अनुसूची 3 जो निशाना छाप छ, त्यो निशाना छापमा चाहिँ माइनस चुचे नक्सा यिनीहरूले चाहिँ स्टाम्प बनाएको रहेछ। यो कसले गरेको? जो 601 भत्ता खाने यिनका ज्वाइँ जेठान लगायतका नेता बनाउँदाहरू थिए तिनीहरूले गरेको गद्दारी हो यो, तर निशाना छाप बनिसकेको रहेछ। नम्बर 2, नम्बर 3, त्यो क्षेत्रको जनगणना हुँ भन्ने अहिले भाइकै पेसाको वरिष्ठ पत्रकार भैरव रिसाल अरे त्यो बेलाका त्यहाँका जनगणना गर्ने, जहाँ अहिले जनगणना विश्वास भाइले भन्दै हुनुहुन्छ, त्यो क्षेत्रका जनगणना गर्ने भैरव रिसालले चाहिँ के भनेर लेख लेखे अन्तर्वार्ता दिए भने, यो क्षेत्र राजा महेन्द्रले आफ्नो व्यवस्थाको गुलाबी विरोध गर्ने गरी छोडिसकेको हो भनेपछि, अब मेरा 3 कुरा बुझ्यो होइन त। अब यो नेपाल हो ल, मलाई भनिदिउँ त, ल पत्रकारको रूपमा मलाई सम्झाइदिउँ, यो नेपालको हो यो? अब अहिले आउँ, अहिले हामीले चाहिँ, मैले चाहिँ पटक पटक सुस्ताको भ्रमण गरेको छु। सुस्ताका नागरिक के भन्छन् भने, मलाई नागरिकता दिनु पऱ्यो। म डेलिगेसन लिएर गएँ, देव गुरुङ कानुन मन्त्री थिए, उनले भने सुस्ता कहाँ पर्छ, भाइले थाहा छ सुस्ता कहाँ पर्छ, अलिक कडा भयो कि? कडै हो, थाहा छ मलाई। मन्त्री यस्तो भन्छ कि सुस्ता कहाँ पर्छ, त आफ्नै क्षेत्रमा त यिनीहरू आफ्ना क्षेत्रका नागरिकलाई नागरिकता दिन सक्दैनन् भने, अनि यिनीहरूले लिम्पियाधुराका नागरिकलाई जनगणना गराउँछन्? अब राजदूत जस्तो तुइन काण्ड भयो, भारतीय प्रवक्ताले के भन्यो, तुइन काण्डको बारेमा हामीलाई कुनै सूचनै छैन, त्यसो भने हाम्रो राजदूत के गरेर बसेको छ त त्यहाँ? उदाहरणको लागि यहाँ चिनिया राजदूतले चाहिँ, अथवा यहाँका इन्डियन राजदूतले पनि यस्ता कुरा हुने बित्तिकै इमिडिएट चाहिँ चासो व्यक्त गर्छन्, उनीहरू त गरिराखेका छन्। अब जस्तो अहिले यहाँ जे सोध्नु भएको छ,
हाम्रो सरकार कहाँ केन्द्रित छ भनेदेखि हुम्लामा सीमागत समस्या छ। त हुम्लामा सीमागत समस्या छ भने के समस्या छ त हुम्लामा? यता जनगणना हुन सकेको, यता जनगणना हुन सकेको छैन भन्ने कुरा अनि मिल्यो त केही कुरा? यसको केही तुक छैन, यिनीहरू केही पनि गर्न सक्दैनन्। किनभने मैले पटक पटक भने, भाइसँगै मैले पटक पटक के भने भने कमजोर सरकारले दुईवटा काम गर्न सक्दैन, एउटा नागरिकको जीवधनको रक्षा गर्न सक्दैन, अर्को देशको सिमानाको रक्षा गर्न सक्दैन। यो त मैले चाबेल क्याम्पसमा सोसियोलोजी पढाउँदा पनि यति मिहिनेत गर्नु परेको थिएन, के हो बाबु यस्तो सक्दैन। जो सरकार कमजोर, सरकारलाई बलियो बनाउनुपर्छ हामीले। त्यस कारण मैले जो मैले मेरो जीवन कथा लेख्दैछु त्यसमा म करिब करिब म कन्क्लुजनमा आउन खोज्दैछु के भने सिस्टममा हामीहरू अब क्लियर हुनु पर्यो। जस्तो यो लिपुलेक लिम्पिया धुरा कालापानीको क्षेत्रको विषयमा महेन्द्रबहादुर पाण्डे जो सुनमा महेन्द्रले बेचे भनेर भनेका छन् परराष्ट्र मन्त्री हुँदा, ती महेन्द्रबहादुर पाण्डे र त्यहाँ जनगणना गर्ने पत्रकार भैरव रिसालले जे भने त्यही उहाँहरूको भनाइ नै निष्कर्ष हो भन्ने डाक्टर साहबको निष्कर्ष हो? होइन, मेरो त्यो भनाइ भने यसले गर्दा अर्को पक्षले हामीलाई ठेलो पेलो हेप्यो। जस्तो अब उहाँ पाण्डे त उहाँ राजदूत छन्, राजदूत छन्, अब चाइनिज यहाँ चाइनिजलाई पनि लतारे नि यिनीहरूले एकपल्ट। लिपिया यो चाहिँ जुन मानसरोवरवाला सडकमा जुन मोदी उहाँ जाँदा 2072 सालमा जुन संयुक्त विकृति जारी भएको थियो त्यो बेला चाहिँ किन चाइना भने नि त, अनि यिनी किन महेन्द्रबहादुर पाण्डे त भन्दैन नि त यिनीहरू। मेरो भनाइ के भने समस्याको जड हामी हौ, समस्याको जड उनीहरू होइनन्। हाम्रो कारणले आज ती चिजहरू विवादास्पद बनेर गयो। अब मानिलिउ उनी अहिले चाइनामा छन्, मानिलिउ यो विषय उठ्यो, के भन्छन् होला त त्यहाँ? नो ए दिस इज अलरेडी सोल्ड बाई आवर किङ, यही त भन्छन् होला कि त्यहाँ एउटा कुरा यहाँ एउटा कुरा भन्छन्? बाबु ल भन्नु त, जस्तो म यहाँ बोल्छु, म राजदूत हुँ, प्रेसिडेन्ट हुँ, प्राइम मिनिस्टर हुँ, यही हो नि मेरो त पोजिसन, ठ्याक्कै यही हो। उनको पनि त त्यही होला कि यहाँ एउटा कुरा भन्ने त्यहाँ एउटा कुरा भन्ने हुन्छ होला त। यहाँ त अधिकांश त्यस्तै भइराखेको छ डाक्टर। हो, त्यही चाहिँ समस्याको जड हो, त्यस्तो गर्न पाइँदैन। कतिपय मुद्दाहरू हुन्छन्, ती मुद्दाहरूमा हाम्रो बोली एउटै हुनुपर्छ, एक। दुई, त्यो बोलीमा आफ्नो भिन्न मत हो भनेदेखि मेरो जस्तो सर्क बाहिर आउनुपर्छ र जनतासँग उभिएर चाहिँ विचारहरू दिनुपर्छ। जस्तो एमसिसीकै कुरा भयो नि त, होइन? अब एमसिसीमा एमसिसी कसै नेपालीलाई मन पर्दैन, तर गरिसक्यौँ हामीले। कसले गर्यो त भन्दा जसलाई हामीले मतदान दिएर यो गर्ने ठाउँमा पठाइदिउँ, पठाइदिउँ। अब फेरि हामी निर्वाचनमा जाउँ त हामी यिनीहरूलाई नै मत हाल्छौँ। उपनिर्वाचन हाम्रो आँखा अगाडि छ, हामीले के चाहेको त? अब म भन्छु नि, नेपालीलाई सङ्घीयता मन नपर्ने चित्रबहादुर केसीलाई एक भोट नहाल्ने, नेपालीलाई हिन्दू आदि राज्य चाहिने कमल थापालाई एक भोट नहाल्ने। अब सङ्घीयता कहाँ जान्छ, हिन्दू राज्य कहाँ आउँछ, मलाई उपाय बताइदिउँ त। पहिला एजेन्डा लिएर तर जानु पऱ्यो, जनताबाट ती एजेन्डा अनुमोदित हुनु पऱ्यो, अनि त्यसलाई चाहिँ माथि गएर चाहिँ कार्यान्वयनमा लैजानु पऱ्यो। डेमोक्रेसीमा त यो हो नि त मेथड, हामीले बाटो बिराइसकेको छ। मैले अनि मिडियालाई साथीहरूलाई के भने तपाईँहरू यो नगर्नुहोस्, तपाईँहरू जो प्रायोजित अन्तर्वार्ताहरू बजाउनुहुन्छ, तपाईँहरू जो लेनदेनको आधारमा गर्ने गर्नुहुन्छ, यसले मुलुकलाई एक दिन अप्ठ्यारो। मैले आज भने अरे, तर उनीहरूलाई यो कुराले छैन। अब फल अब हामी भोग्ने ठाउँमा आइपुग्यौँ। अब उनीहरूलाई नसोधिकन हुम्लाको विषय डिबेटै गराउन चाहँदैन, प्रधानमन्त्रीको जुन रको चिफको बारेमा कत्र कत्र अन्तर्वार्ता बजाए त यिनीहरूले। एकचोटि हुम्लाको बारेमा पनि बजाऊ न त अन्तर्वार्ता भाइ, बजाऊ। एमसिसीमा तिमी आफ्नो मान्छे मात्रै नलैजाऊ, हामीलाई पनि लैजाऊ। एनसिएलमा आफ्नो मान्छे मात्रै नलैजाऊ, हामीलाई पनि लैजाऊ। जनताले जनताको कुरा पनि सुन्नुहोस् न, काहीँ त गाँठे। खालि एउटा गोर्खापत्रबाट रेडियो नेपालबाट समस्याको समाधान हुन्छ? निजी क्षेत्रका पत्र पत्रिकाहरूको कहीँ कन्सटेन्ट होला, बाध्यता होला, त्यतातिर म जान्न। तर घोर अन्याय हो नि त यो त। 20 वर्ष तिमीहरूले एउटा प्रायोजित गतिविधि गर्नु भनेको देशको विरुद्धमा अपराध होइन? जनताको भाषा बोल्ने, जनताको चाहत, जनजीविकासँग जोडिएका, तथ्यसँग जोडिएका, सत्य नै आफआफ्नो हुन्छ, तथ्य आफआफ्नो हुन्छ। हुम्लामा समस्या छ कि छैन भन्ने कुरा आफआफ्नो हुन्छ, सुस्तामा समस्या छ कि छैन भन्ने कुरा निजी हो। तर उनीहरूले त्यस्तो हो जस्तो गरे, अहिले जाउँ त लुस्त, अहिले भोलि नै जाउँ सुस्तामा, तिमीहरूको समस्या के छ भन्यो भने उनीहरू के भन्छ भने हामी नागरिकता विहीन छौँ।